नमस्ते, आज भने प्याजको खेतीबारे एउटा भिडियो लिएर आएको छु। आशा गर्छु तपाईँहरूलाई यो लाभदायक हुनेछ। प्याज रोपिने 3 सिजन हुन्छन्, जस्तै खरिफ प्लान्टेड बिट्विन जुलाई टु अगस्त एन्ड हार्भेस्टेड इन अक्टोबर टु डिसेम्बर। लेट खरिफ प्लान्टेड बिट्विन अक्टोबर टु नोभेम्बर एन्ड हार्भेस्टेड इन जनवरी टु मार्च। त्यस्तै प्रकारले रबी सिजनको प्लान्टेड बिट्विन डिसेम्बर टु जनवरी एन्ड हार्भेस्टेड इन मार्च टु मे। यसको जर्मिनेसन हुनु 7-8 दिन लाग्छ, तर सोइल टेम्परेचरमा डिपेन्ड गर्छ। त्यसको बादमा जमिनलाई राम्रोसँग तयारी गरेर सिडलिङलाई 6-7 हप्ता भएपछि मेन फिल्डमा ट्रान्सफर गर्नुपर्छ। यसको प्लान्ट टु प्लान्ट डिस्टेन्स 7-10 सेन्टिमिटर राख्नुपर्छ। लाइन टु लाइन डिस्टेन्स यसको 15-20 सेन्टिमिटर राख्नुपर्छ। प्याजको बिरुवालाई उखालेर फङ्गिसाइडमा 15-20 मिनटसम्म हामीले डिप गरेर राख्नुपर्छ यसको जरालाई। यो बिरुवा रोप्ने टाइममा निकै लामो छ भने चाहिँ 1/3 भागमा यसको टुप्पोलाई काटेर फ्याँक्नुपर्छ, अनि त्यसको बादमा रोप्नुपर्छ। ओनियन स्यालो रुटेड क्रप भएकोले गर्दा पानी चाहिँ घरिघरि लगाइबस्नुपर्छ। रोपेको 25-30 दिनभित्र झार गर्दै माटोलाई यसको जरालाई लुज गर्दै अनि पानी लाउनुपर्छ। त्यसको बादमा गाईको मल अथवा भर्मी कम्पोस्ट लगाएर फेरि पनि पानी लगाउनुपर्छ। प्याज फुल सिजनको क्रप भएकोले गर्दा यो रोपेकोदेखि पाक्नमा 100-120 दिनसम्म लाग्छ। विन्टर महिनामा स्टोर गर्नको लागि प्याजको बोटलाई अलिकति बटारेर ब्यान्ड गर्ने गर्दछ, किनभने यसो गर्नाले तल रुटबाट वाटर इन्टेक गर्न डिस्ट्र्याक्ट गर्छ र छिटो पाक्ने गर्दछ। जब प्याजको बोट नेचुरली ब्राउन भएर ढल्न थाल्छ, तब हार्भेस्ट गर्ने टाइम भएको भनेर जान्न सक्छौँ। जब यसलाई हामी हार्भेस्ट गर्छौँ, हामीले 30 दिन चाहिँ घाम लागेको सुक्खा दिन हेरेर हार्भेस्ट गर्नुपर्छ। थ्याङ्क यू फर वाचिङ दिस भिडियो। बाई बाई।